नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका समाचार लिएर तपाईमाझ उपस्थित भइसकेका छौं। आजको समाचार सुरुवात गरौं एमसीए नेपालले गरेको कर्मचारी माग सम्बन्धी प्रसंगबाट। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सरकारले सम्झौता गरेको परियोजना सञ्चालनका लागि कर्मचारी भर्ना गर्न विज्ञापन गरिएको छ। एमसीसी परियोजना कार्यान्वयनका लागि स्थापित सरकारी एजेन्सी एमसीए नेपालले विभिन्न पदमा कर्मचारी माग गरेको हो। सदनबाट एमसीसी सम्झौता पारित भएको 2 दिनपछि नै यसका लागि एमसीए नेपालले 10 पदमा कर्मचारी माग गर्दै आवेदन खुल्ला गरेको छ। एमसीसी बोर्डले प्रोजेक्ट म्यानेजरदेखि कार्यालय सहायकसम्मको पदमा आवेदन आह्वान गरेको छ। इच्छुक योग्य उम्मेद्वारले आउने चैत 1 गतेभित्र आवेदन बुझाइसक्नुपर्नेछ भनिएको छ। आवेदकहरूले एमसीए नेपालको वेबसाइटमा गएर रोजगारीका लागि आवेदन दिन सक्नेछन्। सरकारले बिहीबार सार्वजनिक बिदा दिने भएको छ। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले सो पर्वको अवसरमा बिहीबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको छ। गृह मन्त्रीको निजी स्वकीय सचिव नरेन्द्र केसीले मन्त्री स्तरीय निर्णयबाट बिहीबार सार्वजनिक बिदा दिने निर्णय भएको बताउनु भएको छ। सरकारले सबै खाले लोसारमा बिदा दिँदै आएको छ। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीको एक मुख्य चाड हो। यो चाड खासगरी शेर्पा जातिले मनाउने भए तापनि सांस्कृतिक घुलमिलका कारण अन्य जातिले पनि मनाउने गर्दछन्। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गरेका छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराहा गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र प्रधानमन्त्री शेरबहादुर देउवाबीच मंगलबार राति टेलिफोन कुराकानी भएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सरकारले गरेको सम्झौता संसदबाट अनुमोदन भएको 2 दिनपछि उहाँहरूबीच टेलिफोन संवाद भएको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेङ प्राइसले जारी गरेको वक्तव्य अनुसार विदेश मन्त्री ब्लिङ्कन प्रधानमन्त्री देउवाबीच रुसले युक्रेनमा गरिरहेको अनुचित योजनाबद्ध आक्रमणबारे पनि कुराकानी भएको हो। उहाँले संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्त अनुसार ब्लिङ्कन र देउवाबीच राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको महत्त्व दिँदै सम्मान गर्नेबारे छलफल भएको जानकारी दिएको छ। प्रधानमन्त्री देउवासँग टेलिफोन कुराकानीमा उहाँले नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अगाडि बढाउने निर्णय गरेको बारे अमेरिकाले जानकारी लिएको बताउँदै यसबाट नेपालमा विद्युतीय ट्रान्समिसन लाइन र सडक निर्माणको बाटो खुलेको पनि बताउनु भएको छ। उहाँले यसबाट रोजगारी सिर्जना, पूर्वाधार निर्माण गर्दै नेपाली जनताको जीवनस्तर सुधार्न मद्दत मिल्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। एक क्रममा 2 जना बीच नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पुगेको बारे पनि कुराकानी भएको छ। अमेरिकी विदेश मन्त्रीले कोरोना महामारीपछिको पुनर्स्थापना तथा जलवायु परिवर्तनका चुनौती सामना गर्न मिलेर काम गर्न सहमत भएको अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयले अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदन भएसँगै अब यो कार्यान्वयनतर्फ अगाडि बढेको बताएको छ। एमसीसी मुख्यालयले विज्ञप्ति निकाल्दै एमसीसी कार्यान्वयनपछि बिजुलीको भरपर्दो आपूर्ति, रोजगारी सिर्जना र पूर्वाधार विकासमा थप सहज हुने स्पष्ट पारेको छ। संसदबाट अनुमोदन भएसँगै सम्झौता बमोजिमको काम अगाडि बढेको एमसीसी मुख्यालयले जनाएको छ। नेपालको ऊर्जा र यातायात क्षेत्रलाई थप आधुनिकीकरण बनाउन एमसीसी परियोजनाले मद्दत गर्ने विज्ञप्तिमा उल्लेख छ। नेपालले सन् 2017 मा एमसीसी अनुदानमा हस्ताक्षर गरेको थियो। एमसीसीका कतिपय बुदाहरू विवादास्पद भएको भन्दै सरकारले त्यसबारे व्याख्यात्मक घोषणा गरी फागुन 15 गते संसदबाट अनुमोदन गरेको हो। व्याख्यात्मक घोषणाबारे एमसीसी मुख्यालयले कुनै प्रतिक्रिया दिएको छैन। एमसीसी मुख्यालयले एमसीसी अब कार्यान्वयनको दिशामा गएको र त्यसले नेपालको ऊर्जा र पूर्वाधार निर्माणमा सहयोग पुग्ने दाबी गरेको छ। यो दाबीसँगै अमेरिकी सरकारले व्याख्यात्मक टिप्पणीलाई स्वीकार गरेको बुझिएको छ। नाबालिका गायिकाका पक्षमा विपक्षमा आवाजहरू उठिरहेका छन्। सञ्चार माध्यमदेखि युट्युबसम्म पक्ष विपक्षमा उभिएका छन्। मुद्दा अदालतमा पुगेपछि अदालतलाई नै प्रभावित गर्ने गरी सञ्चार माध्यम, युट्युबर, अभियन्ता, समर्थक तथा शुभेच्छुकहरू पक्ष विपक्षमा उभिएपछि धेरैले असन्तुष्टि जनाएका छन्। अदालतमा पुगेको मुद्दालाई सहयोग गर्नुको सट्टा दबावमा उत्रिनु गलत भएको कलाकार दीपक गिरीले बताएका छन्। गल्ली गल्लीमा न्यायाधीश रहेको भन्दै उनले आपत्ति जनाएका हुन्। यो चाहिँ दोषी हो, यो चाहिँ ठीक। एउटा पक्षसँग प्रेम, अर्कोसँग रिस। दीपक सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, गल्ली गल्लीमा न्यायालय, घर घरमा न्यायाधीश।
एमसीसी अनुमोदन सम्बन्धमा पार्टी नेतृत्वप्रति असन्तुष्ट रहनुभएका नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले भेटेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट रहेका श्रेष्ठलाई भेट्न विप्लव श्रेष्ठको निवास हात्तीवन स्थित निवासमै पुगेका थिए। भेटमा विप्लवले एमसीसी अनुमोदन राष्ट्रहित विपरीत गरिएकाले राष्ट्रवादीहरूबीच नयाँ ढङ्गबाट एकता र सहकार्य गर्नुपर्ने प्रस्ताव गरेको बताइन्छ। माओवादी वृत्तमा श्रेष्ठले एमसीसी अनुमोदनकै विषयलाई लिएर पार्टी विभाजन वा परित्याग गर्न सक्ने चर्चा चुलिएको छ। श्रेष्ठ र विप्लव बीचको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। माओवादी अध्यक्ष प्रचण्डले एमसीसी अनुमोदनपछि कसैले पार्टी विभाजन गरेर फरक नपर्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। श्रेष्ठलाई सम्झाउन मङ्गलबार प्रचण्ड आफै हात्तीवन पुग्नु भएको थियो। प्रचण्ड र श्रेष्ठबीच बढ्दो विवादका कारण माओवादीभित्र अन्तर्सङ्घर्ष चुलिने स्थिति छ। नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय तनहुको हिरासतमा रहेका अभिनेता पल शाह विरुद्ध गायक दुर्गेश थापा फेरि बोलेका छन्। पलले आफ्नो साथी दुर्गेश लगायतले षड्यन्त्र गरी आफूलाई फसाएको आरोप लगाइरहेका बेला दुर्गेशले घटनाबारे लामो बयान सार्वजनिक गरेका हुन्। नाबालिकाले पलको शोषणबाट उदाउँदो भविष्य अन्धकार देख्न थालिन्। यो अन्धकार भित्रबाट पनि उज्यालोको झिनो आशा बोकेर म लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन् र हामीबाट सहयोगको अपेक्षा गरिन्। दुर्गेशले फेसबुकमा लेखेका छन्। नाबालिग गायिकालाई ललाई फकाइ गरी हेरचाह र ख्याल गरे जस्तो गरेर स्वार्थ पूरा गर्ने काम गरेको रहेछ। स्वार्थ पूरा भएपछि व्यवस्था गर्न थालियो। निकटको सम्बन्ध विकट बन्यो। बालिका एकहोरो भइन्। नजिक ठानेको मान्छेबाट धोका पाएपछि विक्षिप्त बनिन्। महाप्रेमको खोल ओढेर आफूमाथि शोषण गरेको स्पष्ट रूपमा महसुस गर्न थालिन्। दिनदिनै उनको मानसिक अवस्था कमजोर हुँदै गयो। बालिकाले धेरै पटक मुद्दा हाल्ने कोसिस गरिन् अरे। हामीसँगको भेटमा पलका म्यानेजरले त्यही बताएका थिए। मुद्दा हाल्न जाँदा विभिन्न बहाना बनाएर फेरि केस रोक्न लगाइन्थ्यो रे। फेसबुकमा एउटा कुरा बालिकाले पीडामा लेखेर हालिन् भने अर्को दिन त्यसलाई सफाई दिन लगाएको सबैले देख्नु भएको छ। 1-2 महिना मिले जस्तो गर्ने, फेरि बालिकालाई वास्ता नगर्ने अनि बालिका रुँदै हिँड्नुपर्ने अवस्था भएछ। पीडाले थिचिएकी बालिकाले म्यानेजरसँग कुरा गरे पनि पलसँग मिलेर फकाउन खोजिन्थ्यो रे। पछि बालिकालाई विभिन्न बहानामा गाली गर्ने, बालिकालाई युट्युबमा हालेर तेरो बेइज्जत गरिदिने जस्ता कुराहरू गर्ने र बालिकालाई गाली बेइज्जत गरेर हेरेसमेन्ट गर्ने जस्ता कार्य भएछन्। सहन सकुन्जेल सहिन् र नसकेपछि आफ्ना नजिकका व्यक्तिसँग गुम्सिएको मनका व्यथा सुनाइन्। सुमधुर सम्बन्धबारे सुनाउन जति सजिलो छ त्योभन्दा कयौँ गुणा गाह्रो छ टुटेको सम्बन्ध र समस्याबारे कुरा गर्न। कलिलो दिमागलाई सायद बिग्रदो सम्बन्धले झन्झन कमजोर बनायो। त्यसैले उनी लगभग डिप्रेसनमा पुगिन्। उदाउँदो भविष्य अन्धकार देख्न थालिन्। यो अन्धकार भित्रबाट पनि उज्यालोको झिनो आशा बोकेर म लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन् र हामीबाट सहयोगको अपेक्षा गरिन्। सायद अभिभावक सोचेर होला, किनकि म पल शाह जसले पीडा दियो उसँग उत्तिकै निकट थिएँ। तर पलले यस विषयलाई गम्भीरतापूर्वक लिएनन्। नाबालिकाको पीडा अलिकति पनि महसुस गर्न गरेनन् भन्ने हामी सबैलाई लाग्यो। त्यही क्रममा मैले बालिकाले आफ्नै ज्यान फाल्ने जस्तो कुनै गलत कदम नलियोस् भनेर उसलाई सहयोग गर्ने सोच बनाए, जसले हामी बीचको राम्रो सम्बन्धमा झन्झन दरार आउन थाल्यो। मैले पीडित बालिकालाई बहिनी सम्झी सहयोग गर्ने अठोट गरेँ। हामीले गरेको छलफलमा बालिकाले आफ्नो पीडा पनि सुनाएकी थिइन्। यो क्रममा हामीले उनलाई धेरै सम्झाएका छौँ। जुन कुरा सार्वजनिक भएको अडियोबाट हटाई सुनियोजित बनाएका रहेछन्। अरू केही कसैसँग भएको रकम लेनदेनको कुरा समेत मिसाएर भ्रम पैदा गर्न खोजिएको छ। सार्वजनिक अडियो पैसा लेनदेनको विषयमा म उपस्थित भएको थिइनँ। अडियोमा पललाई झोला बोकाएर दाग फिर्ता पठाउँछु भनिएको छ। त्यो मेरो आवाज नभई स्वयं पलका म्यानेजर कृष्ण जोशीको हो। त्यसपछि यो विषयमा म कहीँ कतै संलग्न नरहेको सबैमा जानकारीका लागि अनुरोध गर्दछु। भेटघाट कुनै षड्यन्त्र गर्न होइन, उनीहरूबीच भएका समस्याको समाधान खोज्नका खातिर मात्र भएको थियो। जुन अडियो सार्वजनिक भयो यो करिब 7 महिना पहिलेको हो। पीडित नाबालिकाको आरोप गम्भीर रहेकाले यो बारे पलसँग कुरा बुझ्दा हामीलाई नै उसले दुश्मन ठाने। पलसँगको सम्बन्ध जोगाउन एउटा बहिनी समानकी बालिकामाथि भएको अन्यायलाई तिलाञ्जली दिन सकेनौँ। उनलाई न्यायका लागि लड्न आँट र भरोसा दियौँ। यसलाई उनले आफू विरुद्धको झालझेल सम्झे। प्रहरीमा पल विरुद्ध जाहेरी परेपछि लगभग 7 महिना पुरानो अडियो सार्वजनिक गर्दै पब्लिक सेन्टिमेन्ट जित्ने अस्त्र बनाइयो, जसले यी नाबालिकालाई न्यायको खोजी गर्नुपर्छ भन्नेहरूको पत्ता साफ गर्ने आशय राखियो। आफू विरुद्ध रहेका म्यानेजर कृष्ण जोशीलाई विभिन्न प्रलोभनमा पारेर हाम्रो विरुद्धमा बोल्न लगाइयो, जबकि केही महिना अगाडि पलले आफ्नो म्यानेजरलाई हटाइसकेका थिए। सायद यसरी अस्त्रको रूपमा प्रयोग गर्न पाइन्छ भनेर होला
उनलाई पुनः म्यानेजर बनाएर काममा राखियो। तपाईहरू आफै बुद्धिजीवी हुनुहुन्छ, आफै बुझ्नुहोला किन त्यसो गरिएको होला भनेर। ज्यान समेत लिने योजना बनाएको कलोकल्पित कथा बुनेर मिडियामा उसलाई सार्वजनिक गराइयो। यस्ता विभिन्न हत्कण्डा अपनाएर प्रहरीले छानबिन गर्नुपर्ने विषयलाई सामाजिक सञ्जालमा गिजल्नुसम्म गिजलियो। पीडितको पक्षमा रहेका हामीलाई फसाई आफू उम्कन अनेक योजना बुनियो। हामी न्यायको पक्षमा छौँ, जसको छानबिन प्रहरीले गर्नेछ र अदालतले अवश्य न्यायको पक्षमा अन्तिम निर्णय सुनाउनेछ भन्ने अपेक्षामा बसेका छौँ। हामीले हाम्रो तर्फबाट कानुनलाई सघाउनुपर्ने हरेक ठाउँमा जिम्मेवार नागरिकको हैसियतमा सघाउन तत्पर रहेका छौँ। तपाईहरूले दिएको ताली र गाली दुवै स्वीकार छ। राष्ट्रिय योजना आयोगले बेनी जुमसुम सडक खण्डको म्याग्दी खण्डमा सुरुङ बनाउन सम्भाव्यता अध्ययन गर्न निर्देशन दिएको छ। उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर बेनी जुमसुम कोरला सडक आयोजनाको अनुगमनमा आएका आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलले म्याग्दी सडकमा सुरुङ र उपल्लो मुस्ताङमा कालोपत्रेको अध्ययन गर्न निर्देशन दिनुभएको हो। काठमाडौँमा भाडामा बसेर स्नातक र स्नातकोत्तर अध्ययन गरिरहेका उपत्यका बाहिरका विद्यार्थीलाई निःशुल्क विद्युतीय इन्डक्सन चुलो वितरण गर्ने भएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले विभिन्न परियोजनामा भएको टेन्डरबाट बचत भएको बजेटलाई उपयोग गर्ने गरी यस्तो योजना ल्याएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको निर्देशनअनुसार केन्द्रले सरकारी तथा सामुदायिक क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीहरूबाट आवेदन माग गरेको छ। केन्द्रका जैविक ऊर्जा शाखाका वरिष्ठ अधिकृत कुन्दन पोखरेलले आवेदकको संख्या हेरेर विद्युतीय चुलो किनेर वितरण गरिनेछ। धेरै आवेदन पर्यो भने दुर्गम तथा अतिदुर्गम क्षेत्रबाट काठमाडौँ आएर बसेका विद्यार्थीलाई प्राथमिकतामा राख्नेछौँ। उहाँले भन्नुभयो, हामीसँग उपलब्ध बजेट र विद्यार्थीको माग संख्यालाई हेरेर चुलो खरिद हुनेछ। खाना पकाउने एलपी ग्यासमा भइरहेको मूल्यवृद्धिको मारमा परेका विद्यार्थीलाई सहज बनाउन यस्तो कदम चालिएको हो। यसले विदेशबाट आयात हुने पेट्रोलियम इन्धन कम भएर देशमा उत्पादित स्वच्छ ऊर्जाको खपत बढ्ने उहाँको भनाइ छ। नेकपा एमालेका नेता भीम रावलले पार्टीको विधान, प्रतिवेदन र संगठनात्मक प्रस्ताव अनुसार नै आफूले एमसीसी अनुदान सम्झौताको विरोध गरेको बताउनु भएको छ। प्रतिनिधि सभामा पार्टीले बेल घेराउ गरिरहेका बेला एमसीसी माथिको छलफलमा भाग लिएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले मंगलबार रावलले अनुशासनहीन काम गरेको बताएका थिए। बुधबार सामाजिक सञ्जाल मार्फत ओलीको भनाइको जवाब दिँदै रावलले आफू पार्टी सिद्धान्त अनुरूप उभिएको र संसदको छलफलमा सहभागी हुन नदिनु आत्मकेन्द्रित, आत्मप्रचारक सोच र पार्टीको सिद्धान्त र नीति विपरीत भएको बताएका छन्। एमसीसी माथि धारणा सार्वजनिक गरेर मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै ओलीले पार्टी सल्लाहकार परिषद सदस्य समेत रहनुभएका रावलले आत्मकेन्द्रित काम गरिरहेको र त्यसप्रति पार्टीको ध्यानाकर्षण भएको बताउनु भएको थियो। साथै रावल व्यक्तिगत रूपमा हिरो बन्न खोजेको समेत ओलीले बताउनु भएको थियो। ओलीले भन्नुभएको थियो, मैले संसदीय दलको बैठकमा व्यक्तिगत रूपमा टीका टिप्पणी नगर्न उहाँलाई भनेको थिएँ। उहाँले भन्नुभयो, तर उहाँले व्यक्तिगत रूपमा हिरो हुने काम गर्नुभयो। त्यस्तै आफूले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा संसदमा आवाज उठाउँदा मन पोलेको भए देशको पक्षमा बोलेर ओली महाहिरो भएको भए आफू खुसी हुने रावलले बताएका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भने मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म खुसी हुने थिएँ। देश, पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि हुन्छ चेतना भया, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आइतबार एमसीसी प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत हुने क्रममा सांसद भीम रावलले विरोध गरेका थिए। राजधानीको बुढानीलकण्ठमा एक पुरुषको शव फेला परेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 स्थित प्लटिङ गरिएको जग्गामा अन्दाजी 30 वर्षीय पुरुषको शव फेला परेको हो। उनको शवको विभिन्न भागमा चोटपटक देखिएको महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। पुरुषको हत्यापछि त्यहाँ शव फालिएको हुन सक्ने भन्दै महानगरीय अपराध महाशाखाका एसपी बसन्त कुवरले अनुसन्धान सुरु गरिएको बताउनु भएको छ। मृतकको शनाखत हुन अझै बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम 14 जनालाई केन्द्रीय कार्यसमिति सदस्यमा मनोनित गरेका छन्। महाधिवेशनमा महामन्त्रीको प्रत्याशी बनेर पराजित रहनुभएकी रेखा थापा पनि केन्द्रीय सदस्य बन्नुभएको छ। 199 जनाको केन्द्रीय कार्यसमिति रहने प्रावधान छ। महाधिवेशनबाट 9 पदाधिकारी र 141 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। 50 जना अध्यक्षले मनोनित गर्न पाउँछन्। त्यसअनुसार यसअघि राजेन्द्र लिङ्गदेनले 32 जना यसअघि नै मनोनित गरिसक्नु भएको छ भने आज थप 14 जना मनोनित भएका छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार मनोनित केन्द्रीय सदस्यहरूमा लीलादेवी श्रेष्ठ इलाम, बिन्दु पौडेल नवलपुर, रेखा थापा काठमाडौँ, प्रेक्षा मल्ल धनुषा, मीना झा सर्लाही, सन्तोषी साई ठकुरी सुर्खेत,
स्वाति थापा रूपन्देही, पुष्पा रजौरिया कपिलवस्तु, लक्ष्मी तन्डुकार काठमाडौँ, समृद्धि राणा उदयपुर, मीना नेउपाने चितवन, शान्तिमाया गुरुङ धादिङ, जयकुमारी महतो सप्तरी र सवित्रा थापा काठमाडौँका रहेका छन्। करिब 10 दिन अगाडिसम्म युक्रेनी जनताको जीवनयापन सामान्य चल्दै थियो, तर 10 दिनपछि उनीहरूको जीवनमा आएको परिवर्तन आकाश जमिनको फरक छ। किनकि युक्रेनले युद्ध रोजेको छ र युद्धको सामना गर्न तयार बनेको छ। युक्रेन र रुसबीचको तनाव कम हुन सकेको छैन। सोमबार दुई देशका अधिकारी बीच वार्ता भए पनि निष्कर्षमा पुग्न सकेन, जसले जारी युद्ध अझै बढ्ने देखिएको छ। युक्रेनको किभ र खार्किभ शहरमा रुसको आक्रमणमा कमी आएको छैन। पूर्वी मध्य युक्रेनमा बारम्बार हवाई आक्रमण र बम विस्फोटले ठूलो संख्यामा मानिसहरूलाई बङ्करमा लुक्न बाध्य पारेको छ। जारी युद्धमा निर्दोष नागरिकले ज्यान गुमाइरहेका छन्। बचेकाहरू पनि कहिले मर्ने थाहा छैन। 6 दिनसम्म बङ्करमा लुकेर बसेका जनताले धैर्यताको बाँध पनि टुट्न थालेको छ। न खानको लागि खाना छ, न पिउनका लागि पानी। त्यसमाथि ज्यानको खतरा नै हुने भयो। युद्धको तनावपूर्ण स्थितिमा मौका मिलेका नागरिकले किभ र खार्किभ शहर छोडेर जाने कोसिस गरिरहेका छन्। पश्चिमी युक्रेनको सीमा जोडिएका युरोपका 4 देश हंगेरी, पोल्यान्ड, स्लोभाकिया र रोमानियाको सिमानामा ठूलो संख्यामा मानिस पुगेका छन्। मानवीय सहायताका लागि हंगेरीले सुरुवात गरेसँगै अन्य राष्ट्रले पनि उनीहरूलाई साथ दिइरहेका छन्। युक्रेन छाडेर अन्य ठाउँमा जानेहरूमा सबैभन्दा बढी महिला र बालबालिका छन्। युक्रेन, घाना, भारत र नेपालका मानिसहरूले भरिएको रेल बच्चा रोएको र कराएको आवाज सुनिन्थ्यो। चिसो मौसम भए पनि धेरै मानिससँग पर्याप्त कपडा नभएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। रेलमा यात्रा गरिरहेका मानिसहरूसँग अन्तर्राष्ट्रिय मिडियाले कुराकानी गर्दै उनीहरूले धेरै दिनदेखि केही नखाएको बताएका थिए। चिसो, युद्ध र खानाको अभावले आफ्नो ज्यान जान सक्ने उनीहरू बताउँछन्। घानाको एक नागरिक विगत 4 दिनदेखि खार्किभमा बसेको भन्दै आफू विगत 4 दिनदेखि खार्किभ बङ्करमा लुकेर बसेको र खानेकुरा सकिएपछि सबै मानिसहरू त्यहाँबाट निस्किएको बताएका छन्। युक्रेनबाट हंगेरी सीमासम्म पुग्न विशेष रेलको व्यवस्था गरिएको छ। साथै युक्रेनबाट आएका सबै शरणार्थीलाई राजधानी कुडाफोस्ट पुर्याउन पनि विशेष रेलको व्यवस्था गरिएको बीबीसीले जनाएको छ। युक्रेनबाट भएका मानिसहरूको समस्यालाई ध्यान दिँदै हंगेरी र बुस्टापुर्ट्स रेलवे स्टेशनमा ठूलो संख्यामा शिविरहरू स्थापना गरिएको छ। उनीहरूलाई खाना र औषधिको व्यवस्था पनि गरिएको छ। यस्ता धेरै शरणार्थीहरू ज्यान जोगाएर कुनै न कुनै रूपमा युरोपको सीमामा पुगेका छन्, तर यो विनाशकारी युद्धको अन्त्य कहिले हुन्छ केही अनुमान लगाउन सकिँदैन। घर छाडेर युरोप पलायन भएका ती शरणार्थीको भविष्य कहाँ छ? रिपोर्टका अनुसार हालसम्म 5 लाख भन्दा मानिसले युक्रेन छाडिसकेका छन्। युक्रेनको पूर्वी शहर ओक्तिर्कमा रुसी सेनाको आक्रमणमा परि सोमबार 70 युक्रेनी सैनिकको ज्यान गएको एक स्थानीय अधिकारीले बताएका छन्। सुमी क्षेत्रमा प्रशासक दिमेत्रो जेभिस्टिकका अनुसार रुसी हमलाबाट एउटा सैन्य इकाइ ध्वस्त भएको छ। उनका अनुसार उद्धारकर्ता र स्वयंसेवकले भग्नावशेषबाट शव निकालिरहेका छन्। निकै सर्वसाधारणहरू पनि मारिएका छन्। हामीले अहिले झण्डै 70 सैनिकका शव गाड्न च्यान तयारी गरिरहेका छौँ। उनले सामाजिक सञ्जालमा लेखेका छन्। रुसी सेनातर्फ पनि ठूलो क्षति पुगेको उनले दाबी गरेका छन्। उनका अनुसार शहरमा रुसी सेनाका धेरै शव देखिएका छन्। यसको स्वतन्त्र रूपमा पुष्टि भइसकेको छैन। यस्तै युक्रेनको दोस्रो ठूलो शहर खर्किभमा रुसी सेनाले गरेको क्षेप्यास्त प्रहारमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। 35 जना घाइते भएको अल जजिराले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उक्त आक्रमणलाई युद्ध अपराधको संज्ञा दिएका छन्। गैर सैनिकलाई जान निशानामा पारिएको प्रत्यक्षदर्शीले बताएका जेलेन्स्कीको दाबी छ। युरोपेली संसदको विशेष बैठकमा भिडियो लिङ्क मार्फत बोल्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनलाई कसैले भङ्ग गर्न नसक्ने बताएका छन्। यो स्पष्ट रूपमा युद्ध अपराध हो, कुनै सैन्य संरचना नभएको शान्त शहरको आवासीय क्षेत्र। उनले भने दर्जनौं प्रत्यक्षदर्शीले दिएको विवरणले यो जानी गैर सैनिकलाई निशानामा पारिएको प्रमाणित भएको छ। रुसीहरूलाई उनीहरूले कहाँ आक्रमण गरिरहेका छन् भन्ने थाहा थियो। यसबारे रुसले भने कुनै प्रतिक्रिया जनाएको छैन। आक्रमणमा मृत्यु हुनेमा एकजना भारतीय विद्यार्थी रहेका छन्। अरविन्द बाग्चीले मंगलबार बिहान भएको आक्रमणमा एक भारतीय विद्यार्थी नवीन शेखर आप्पाको मृत्यु भएको पुष्टि गरेका छन्। नेपालमा भारतीय 2000 को नोट चलन चल्तीमा ल्याउन भारतीय रिजर्भ ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्रालय मार्फत भारतले 2000 को नोटलाई नेपालमा चलन चल्तीमा ल्याउन आग्रह गरेको हो। नेपालमा घुम्न आउने पर्यटकलाई 100 को नोट मात्र ल्याउँदा समस्या भएको भन्दै भारतीय रिजर्भ ब्याङ्कले सो आग्रह गरेको हो। तर भारतमा प्रतिबन्धित भइसकेको 500 र 1000 को करिब 7 करोड बराबरको रकम नेपाली ब्याङ्कहरूमा रहेकाले सो रकम सटै नगरेसम्म भारतीय 2000 को नोट चलन चल्तीमा नआउने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ।
व्यक्तिहरूसँग भारतीय प्रतिबन्धित नोट कति छ भन्ने औपचारिक जानकारी नभए पनि बैंकहरूमा भएको 7 करोड बराबरको नोट साट्न पटक पटक आग्रह गरेको तर भारतले नमानेको राष्ट्र बैंकले जनाएको छ। भारतले कालो धन नियन्त्रण गर्ने भन्दै 2073 सालमा 500 र 1000 को नोटमा प्रतिबन्ध लगाएर 2000 को नोट चलन चल्तीमा ल्याएको थियो। साताको चौथो दिन आज बुधबार सुनको मूल्य झण्डै 1 लाख नजिक पुगेको छ। नेपाल सुनचाँदै व्यवसायी महासंघका अनुसार मंगलबार प्रतितोला 97,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज मूल्य बढेर 79,500 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रतितोलामा 79,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य आज 40 रुपियाँले घटेर 1,375 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। युक्रेनको राजधानीमा आक्रमण केन्द्रित रहेको रुसी फौजले कीव स्थित टेलिभिजन टावरमा क्षेप्यास्त हमला गरेको छ। आक्रमणपछि टेलिभिजन च्यानलहरू बन्द भएका छन्। यस्तै रुसी सेनाले होलोकास्ट स्मारकमा पनि बमबारी गर्दा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। कीवमै एउटा सर्वसाधारण घरमा पनि रुसी सेनाले हानेको बम खसेको र घरधनी मारिएको जनाइएको छ। राजधानी कीव कब्जामा लिने कोसिस गरिरहेको रुसी सेनाले युक्रेनी सेना र नागरिक लडाकुबाट कडा प्रतिरोधको सामना पनि गरिरहेको छ। रुसले सरकारी कार्यालयहरू नजिक घर भएका सर्वसाधारणलाई घर छाडेर जान भनेको छ भने लगातार खतराको संकेत स्वरूप साइरन पनि बजाउने गरेको छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको मुख्य निशानामा आफू र राजधानी भएको भन्दै राजधानी कीवलाई कुनै पनि हालतमा रुसको कब्जामा जान नदिने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा अमेरिकाले सेना परिचालन नगर्ने बताएका छन्। बुधबार राष्ट्रको नाममा सम्बोधन गर्दै बाइडेनले आफूहरू युक्रेनको साथमा भए पनि सेना भने परिचालन नगर्ने उल्लेख गरेका हुन्। बाइडेनले भने स्पष्ट हुनुपर्ने कुरा के हो भने हाम्रो सेना युक्रेनमा रुसी सेनासँग अल्झिएको छैन र आगामी दिनमा पनि अल्झिने छैन। उनले थप भने अमेरिकी सेना युरोपमा युक्रेनको लडाईँका लागि खटाइएका होइनन्। उनीहरू पुटिनले पश्चिमतर्फ पाइला चाल्दा नेटो गठबन्धनको सुरक्षा गर्न खटिएका हुन्। बाइडेनले अमेरिका र आफ्ना गठबन्धनले युक्रेनलाई प्रत्यक्ष सहयोग स्वरूप $1 अर्ब बराबरको सहयोग दिने घोषणा गरेका छन्। यो सहयोग सैन्य, आर्थिक र मानवीय प्रयोजनका लागि प्रयोग हुने उनको भनाइ छ। वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल ब्रोकर व्यवसायको रूपमा कारोबार गर्न अनुमति दिन थालिएको छ। यसका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेले नै ब्रोकर सम्बन्धी कार्यविधि बनाउने भएको छ। 5 वर्ष अघि ब्रोकर लाइसेन्सको विषयमा निकै बहस भएको थियो। धितोपत्र सम्बन्धी नियमावलीले बजार निर्मातालाई नै ब्रोकर सम्बन्धी कार्यविधि बनाउने अधिकार छ। नियमावलीले भनेको बजार निर्माता भनेको नेपाल स्टक एक्सचेन्ज नेप्से नै हो। नेप्सेले कार्यविधि बनाएर ब्रोकर कम्पनीहरू छनौट गरेर बोर्डमा पठाउनु पर्नेछ। कार्यविधि अनुसार छनौट गरेर सिफारिस गरेका कम्पनीहरूलाई धितोपत्र बोर्डले सञ्चालन अनुमति लाइसेन्स दिने व्यवस्था गरेको छ। तर बोर्डका तत्कालीन अध्यक्ष विश्वराज ढुङ्गानाले बोर्डले सिधै लाइसेन्स दिन सक्ने गरी नियमावली बनाएर अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पेश गरेका थिए। बोर्डका अनुसार अब नेप्सेलाई बाइपास नगर्ने नीति बोर्डले लिनेछ। नियमअनुसार ब्रोकर छनौट सम्बन्धी कार्यविधिको अख्तियार नेप्सेले नै पाउनेछ। नेप्सेले सिफारिस गरेको आधारमा नै ब्रोकर लाइसेन्स दिन बोर्ड तयार छ। यस विषयमा अर्थमन्त्री जनार्दन शर्मा सकारात्मक देखिनु भएको छ। केही दिन अगाडि अर्थ मन्त्रालयमा अर्थमन्त्रीसित भएको छलफलमा बोर्डका अध्यक्ष रमेश कुमार हमाल नेप्सेका सिइओ कृष्णबहादुर कार्कीलाई नियमअनुसार नै काम गर्नु भनेर निर्देशन दिएका थिए। वाणिज्य बैंकका सहायक कम्पनीलाई सञ्चालन अनुमति दिने तयारीपछि बैंकहरूले तदारुकता देखाएका छन्। नेप्सेले पनि वाणिज्य बैंकका सहायक कम्पनीलाई धितोपत्र सदस्य दलाल व्यवसाय अनुमति पत्रको लागि सिफारिस कार्यविधि 2076 तयार पारेको छ। तर धितोपत्र बोर्ड यस बेला अर्कै नियमावली बनाउने पक्षमा थियो। लाइसेन्स पाउने आशमा बैंकहरूले भने धमाधम कम्पनी रजिस्ट्रारको कार्यालयमा सहायक कम्पनी दर्ता गराएका थिए। नेप्सेका प्रवक्ता मुरारी प्राजुलीका अनुसार हालसम्म 11वटा बैंकहरूले सहायक कम्पनी दर्ता गरेर ब्रोकर लाइसेन्स माग गर्दै निवेदन दिएका थिए। एनआइसी एसिया बैंकले एनआइसी एसिया सेक्युरिटिज कम्पनी दर्ता गरेर ब्रोकर लाइसेन्सका लागि नेप्सेमा निवेदन दर्ता गराएको छ भने सानिमा बैंकले सानिमा सेक्युरिटिज कम्पनी दर्ता गराएर लाइसेन्स माग गरेको छ। निवेदन दिएको लामो समयसम्म पनि प्रक्रिया भने अगाडि बढेको छैन।